नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। उपस्थित छु म हेमा शर्मा। आज मिति 2081 साल भाद्र महिनाको 27 गते बिहिबार, वर्षा ऋतु भाद्र शुक्ल पक्षको नवमी तिथि। नवमी तिथि 18:10 उपरान्त 10 तिथि। मूल नक्षत्र 18:30 उपरान्त पूर्व साढा नक्षत्र। चन्द्रमा धनु राशिमा इस बीच सम्बत 2024 सेप्टेम्बर महिनाको 12 तारिक, सक सम्बत 1946 र नेपाल सम्बत 1144 सेलाथ्वा। सूर्यदेव बिहान 5:48 र सूर्यास्त साँझ 6:10। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज अदुख नवमी व्रत। प्रत्येक वर्षको भाद्र महिनाको शुक्ल पक्षको नवमीमा अदुख नवमीका रूपले विशेषतः नारीहरूले वैधव्यजन्य कष्ट निवारणका निमित्त माता पार्वतीको पूजा आराधना गर्ने परम्परा, यस व्रतको पालना गर्ने नर नारीले दीर्घकालीन दाम्पत्य जीवन, सुख समृद्धि, सन्ततिमा आरोग्यता र श्री सम्पत्ति प्राप्त गर्ने जनविश्वास। प्रत्येक महिनाको भाद्र शुक्ल अष्टमीका दिन ललितपुरमा गरिने 10 महाविद्या पूजा सम्पन्न। श्री छिन्नमस्ता शक्तिपीठको प्राङ्गणमा सुरु भएको कार्यक्रममा यस वर्ष पनि उल्लेख्य सहभागिता। नेवा समुदायमा शक्तिपीठहरूमा शक्ति पूजा गरेमा शक्ति प्राप्त हुने मान्यता। भूकम्पले क्षतिग्रस्त नुवाकोटको सात तले दरबार सहित यस आसपासका धार्मिक एवं प्रतात्विक सम्पदाको पुनर्निर्माणमा चिनिया पक्ष जुट्यो। चिनिया पक्षले अब भने नियमित काम अघि बढाउने विद्रो नगरपालिकाद्वारा जानकारी। अब समाचार विस्तारमा। आज अदुख नवमी व्रत वैदिक सनातन धर्मावलम्बीहरूले विशेष रूपले मनाउँदैछन्। प्रत्येक वर्षको भाद्र महिनाको शुक्ल पक्षको नवमीलाई अदुख नवमीका रूपले चिनिन्छ। यो व्रत उदय व्यापी तिथिमा गर्नुपर्ने नियम छ। व्रतका सम्बन्धमा स्कन्द पुराणमा समेत वर्णन गरिएको छ। यस दिन विशेषतः नारीहरूले वैधव्यजन्य कष्ट निवारणका निमित्त माता पार्वतीको पूजा आराधना गर्ने परम्परा छ। एक रिपोर्ट। पूजा गर्दा दियो कलश गणेशको पूजा गरी कलशमा माता गौरीको प्रतिमा स्थापना गरी पूजा गर्ने तथा 9 प्रकारका पकवान नरीको भोग लगाउने गरिन्छ। यस दिन भक्तिभावले माता पार्वतीको पूजा अर्चना गर्ने, भजन कीर्तन गर्ने र कथा श्रवण गर्ने गरिन्छ। यस दिन सकेसम्म व्रत बस्नुपर्दछ। नसके पानी मात्र खाएर व्रत गर्दा हुन्छ। त्यो पनि नसके फलफुलहरू खाई व्रत गर्न सकिन्छ। रात्रिमा जागराम गरेर नाचगान गरी भगवतीको आराधना गरेर बिहान भएपछि उत्तराङ्ग पूजा गरी विसर्जन गरेर शक्तिअनुसार सपत्निक ब्राह्मणहरूलाई वस्त्र अलङ्कार समेतले पूजा गरी भोजन गराएर बन्धुवर्ग समेत आफूले पनि प्रसाद ग्रहण गर्दा समस्त दुःख हटेर जान्छन् भन्ने शास्त्रीय मान्यता रहेको छ। यो व्रत 9 वर्षसम्म गरी अन्त्यमा उद्यापन गर्दा सम्पूर्ण दुःख नष्ट भएर जान्छन् र सुख समृद्धि प्राप्त भई अन्त्यमा कल्याणमय मोक्ष पद समेत प्राप्त हुने धार्मिक विश्वास छ। यस व्रतको पालना गर्ने नरनारीले दीर्घकालीन दाम्पत्य जीवन, सुख समृद्धि, सन्ततिमा आरोग्यता र श्री सम्पत्ति प्राप्त गर्ने विश्वास गरिन्छ। विशेष त पूर्वोत्तर भारतको बङ्गाल र आसामका साथै नेपालमा पनि सनातनी दम्पतिले यो व्रत लिने गर्दछन्। प्रत्येक महिनाको भाद्र शुक्ल अष्टमीका दिन ललितपुरमा गरिने 10 महाविद्या पूजा सम्पन्न भएको छ। यही भाद्र 26 गते बुधबार 10 महाविद्या पूजा सम्पन्न भएको हो। नेपाल भाषा अनुसार काया अष्टमीको दिन पाटन सहरमा रहेका 10 महाविद्या शक्तिपीठहरूको पूजा तथा परिक्रमा कार्यक्रम हुने गरेको छ। उक्त कार्यक्रम यस वर्ष पनि श्री छिन्नमस्ता शक्तिपीठको प्राङ्गणबाट बिहान 9 पूजा गरेर अपराह 11 10 महाविद्याको परिक्रमा गरिएको थियो। विशेष तान्त्रिक तवरले शक्ति पूजा गरी त्यसपछि मात्र 10 महाविद्या परिक्रमा यात्रा सुरु गर्ने नियम छ। उक्त पूजा तथा परिक्रमा यात्रामा उल्लेखित सङ्ख्यामा श्रद्धालुहरूको सहभागिता रहेको थियो। 10 महाविद्या शक्तिपीठहरूमा पुगेर श्रद्धालुहरूले परिक्रमा गरेका थिए। छिन्नमस्ता शक्तिपीठमा सबै 10 महाविद्याहरूको फोटोहरू प्रतीकको रूपमा राखेर शक्ति पूजा भएको थियो। एक रिपोर्ट।
यसबाट पाटन शहरमा 10 महाविद्याहरू शक्तिपीठ कुन कुन स्थानहरूमा अवस्थित छ भन्ने कुरा पनि प्रष्ट हुन्छ। कालीको शक्तिपीठ पाटन शहरको टंगल टोलमा तबहाल बाहिर गणेश मन्दिर सामुन्ने अवस्थित छ भन्ने खड्ग योगिनी वज्र योगिनी वा तारा शक्तिपीठ पुलचोक ढिस्को माथि पुलचोक हाइटमा अवस्थित छ। त्यस्तै त्रिपुरा सुन्दरी शक्तिपीठ वा राजराजेश्वरी शक्तिपीठ पाटनको बालकुमारी चाकुबहालमा सडकको छेउमा अवस्थित छ। त्यसै गरी भुवनेश्वरी शक्तिपीठ पाटनको नगरमा सडकको छेउमा अवस्थित रहेको छ। भैरवी शक्तिपीठ पाटनको बालुखा टोलमा त्रिलिङ्गेश्वर महादेव मन्दिरको सामुन्ने अवस्थित रहेको छ। त्यसै गरी छिन्नमस्ता शक्तिपीठ पाटनको मङ्गल बजार स्थित मुमुद गल्लीमा अवस्थित रहेको छ। धुमावती शक्तिपीठ पाटनको धुमावती बहालमा अवस्थित रहेको छ। बगलामुखी शक्तिपीठ पाटन सहरको कुन्दीको कुम्भेश्वर मन्दिरको दक्षिण ढोकाको सामुन्नेमा अवस्थित छ। मातङ्गी शक्तिपीठ पाटनको स्वस्थ टोलमा सडकमा नै अवस्थित रहेको छ भने पूर्णचण्डी वा सिद्धिलक्ष्मी शक्तिपीठ पाटन सहरको काबहाल टोलमा पोखरी नजिकै अवस्थित रहेको छ। यसरी 10 महाविद्याहरू पाटन सहरको विभिन्न टोलहरूमा सहरभित्र नै अवस्थित रहेका छन्। नेवार समुदायको शक्तिपीठहरूलाई शक्तिको स्रोतको रूपमा मान्दछन्। शक्तिपीठहरू मूल शक्तिको स्रोत श्री महामायाका प्रतीक हुन्। नेवार समुदाय शक्तिपीठहरूमा शक्ति पूजा गरी शक्ति उत्पन्न भई शक्ति प्राप्त हुन्छ भन्ने मान्यता राख्दछन्। यसले शक्ति प्राप्त गर्नुका साथै गुठीहरूमा ज्येष्ठता कायम राख्ने परम्परा कायम राख्न मद्दत पुग्ने बताइएको छ। यो दशमहाविद्या देवी, यो दशमहाविद्या देवी भन्नाले यो देवीहरू नेपालमा यी ललितपुरमा मात्रै छन् कि इन्डियामा कामहरू कामाक्षमा मात्रै छन्? त्यसै यो दशमहाविद्या कसरी उत्पत्ति भयो भनेर चाहिँ पनि जिज्ञासा होला। त्यो चाहिँ महादेव र सतीदेवीको पालादेखिको हो। यो जुन बेला सतीदेवी उग्र रूप लिएको थियो, त्यो उग्र रूप लिएको बेलामा महादेव पनि त्यही हुनुहुन्थ्यो। त्यो बेलाको महादेव कोपेश्वर महादेव, त्यो कोपेश्वर महादेव यी नै छन्, यी मङ्गल बजारमै छन्। त्यो पनि थाहा पाइराख्नुहुन्छ। यो ललितपुरवासी पाटनको वासीले पनि थाहा छैन यो कोपेश्वर महादेव कहाँ छ, दश महाविद्या कहाँ छ, यो नै थाहा नभएको कारणले गर्दा यो कहिलेदेखि फेरि तपाईँहरूले सोर्ला, कहिलेदेखि चलेको भन्ला। यो मैले अघि भर्खरै भने महादेव र सतीदेवीको पालादेखि चल्दै आएको हो। यो दश महाविद्या पूजा मैले थाहा पाएअनुसार हाम्रो पूर्णचण्डी कमला डेमा त्यहाँबाट मात्र चलाइराखेको थिएँ। एकै ठाउँमा मात्र चल्यो भने यो लोप पनि हुनसक्छ, त्यस कारण यो पाली पालो गर्नुपर्छ। पाली पालो गर्दाखेरि माहरूको पनि महत्त्व हुन्छ। देव शिव र शक्ति चाहिन्छ, शिवले मात्र केही पनि गर्न सकिँदैन, शक्ति चाहिन्छ। शक्तिको उपासना हो यो। एक एक देवीको एक एक वरदान विद्या हो। त्यो विद्या यो दसवटा विद्या, जुन दसवटा विद्या हामीले पारण गर्न सक्यो भने त्यो त अब भन्नै पर्दैन। एउटा विद्या मात्र पारण गर्न सक्यो भने पनि हामी के भने माको सिद्ध हुन्छन्, माको इच्छाले सिद्ध हुन्छन्। र तापनि यो हामी वैदिक रूपमा पनि गर्न सकिन्छ। हामी दीक्षा नभएको तान्त्रिक विद्या नजानेहरूले पनि वैदिक रूपमा पनि गर्न सकिन्छ। तर स्वच्छ मनले गर्दाखेरि दर्शन पनि दिनुहुन्छ। नुवाकोटको सात तले दरबार र यस आसपासका धार्मिक एवं पुरातात्विक सम्पदाको पुननिर्माणमा चिनियाँ पक्ष जुटेको छ। 9 वर्ष अघिको भूकम्पले भत्काएका यहाँका सम्पदाहरूको पुननिर्माण गर्ने जिम्मेवारी चीन सरकारले लिएको थियो। चिनियाँ पक्षले अब भने नियमित काम अघि बढाउने विद्रोह नगरपालिकाले जनाएको छ। चिनियाँ पक्षको मागअनुसार दरबार क्षेत्रसम्म निर्माण सामग्री पुर्याउन सडक पहुँच मार्ग नियमित र भरपर्दो विद्युत प्रसारण लाइन निर्माण सामग्री राख्ने स्थलका साथै पानीको प्रबन्ध मिलाइएको छ। एक रिपोर्ट। भूकम्पले क्षति पुर्याएका संरचना पुननिर्माणमा सहयोग पुर्याउने कार्यक्रम अन्तर्गत नेपाल र चीन सरकारबीच नुवाकोटको सातले दरबारसहित यहाँको धार्मिक तथा पुरातात्विक महत्त्वका विभिन्न 8 संरचनाको पुननिर्माण गर्ने समझदारी भएको हो। सम्झौता अनुसार पहिलो चरणमा सातले दरबारसहित दरबार परिसरमा रहेको गारत घर र रङ्गमहलको आवश्यकताका आधारमा पुननिर्माण तथा प्रबलीकरण गरिने चिनियाँ पक्षले जनाएको छ। त्यसपश्चात लिच्छवीकालीन तलेजु तुलजा भवानीको मन्दिर सेतोपाटी लामपाटी विष्णु र नारायण मन्दिरको पुननिर्माण गर्ने योजना रहेको बताइन्छ।
सबै सम्पदाको मौलिकपन कायम गरिने नुहाको दरबार हेरचाह कार्यालयका प्रमुख सुनिल पौडेलले जानकारी दिनुभएको हो। विक्रम सम्वत 2076 जेठमा भएको सम्झौता अनुसार 45 महिनाभित्र दरबार सहितको संरचना निर्माणको जिम्मेवारी चीन सरकारले लिएको थियो। त्यसपश्चात सोही वर्षको असारमा दरबार पुननिर्माण अन्तर्गत कार्य प्रारम्भ गर्न चिनिया पक्षीय कार्यक्षेत्रमा आइपुगेको थियो। द्विपक्षीय सम्झौता पश्चात असारमा काम गर्न आएको चिनिया टोली चाइनिज एकेडेमी अफ कल्चरल हेरिटेजले यहाँको सम्पदालाई थप क्षति हुन नदिन खट बनाएर नयाँ वर्ष मनाउन भन्दै फर्किएको थियो। विक्रम सम्वत 2076 मङ्सिर अन्तिम साता चीनमा देखा परेको कोरोना संक्रमणका कारण चिनिया टोली फर्केको थिएन। त्यसको 3 वर्ष पश्चात 2079 साल असोजमा चिनिया प्राविधिक टोली आएर सातली दरबारको भूमि तह गाह्रो र छानाको वस्तु स्थिति अध्ययन पश्चात प्रबलीकरण गरेर फर्किएको थियो। अहिले हामी भक्त दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनःपटक। आज अदुख नवमी व्रत प्रत्येक वर्षको भाद्र महिनाको शुक्ल पक्षको नवमीमा अदुख नवमीका रूपले विशेषतः नारीहरूले वैधव्यजन्य कष्ट निवारणका निमित्त माता पार्वतीको पूजा आराधना गर्ने परम्परा यस व्रतको पालना गर्ने नर नारीले दीर्घकालीन दाम्पत्य जीवन सुख समृद्धि सन्ततिमा आरोग्यता र श्री सम्पत्ति प्राप्त गर्ने जनविश्वास। प्रत्येक महिनाको भाद्र शुक्ल अष्टमीका दिन ललितपुरमा गरिने 10 महाविद्या पूजा सम्पन्न। श्री छिन्नमस्ता शक्तिपीठको प्राङ्गणमा सुरु भएको कार्यक्रममा यस वर्ष पनि उल्लेख्य सहभागिता। नेवा समुदायमा शक्तिपीठहरूमा शक्ति पूजा गरेमा शक्ति प्राप्त हुने मान्यता। भूकम्पले क्षतिग्रस्त नुवाकोटको सात तले दरबार सहित यस आसपासका धार्मिक एवं प्रातात्विक सम्पदाको पुनर्निर्माणमा चिनिया पक्ष जुट्यो। चिनिया पक्षले अब भने नियमित काम अघि बढाउने विद्रोह नगरपालिकाद्वारा जानकारी। अहिलेलाई भक्त दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म संस्कृति र संस्कारको संवाहक भक्त दर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।